You guys, welcome to my channel once again. I was busy. अनि सके सम्म ब्लग चाहिँ बनाइराको छु गाइस हैन रेगुलरली चाहिँ बनाइराको छैन अब चाहिँ म अपडेट गर्छु होला सायद हैन आइ एम नॉट श्योर गरिरहछु बिस्तारै बिस्तारै थरीथरी ब्लग राम्रो लाग्यो भने चाहिँ एक लाइक गर्दिनु होला हाम्रो माछाको हाल खबर चाहिँ अनि एकदमै ठीक छ पानी आज हल्का धमिलो रहेछ हिजो चाहिँ एकदमै सफा थियो हैन क्लिक गथ्यो आज चाहिँ हल्का धमिलो छ तर त्यस्तो धमिलो छैन सफै छ राम्रै छ अनि गेर मलाई चाहिँ एउटा गफी ल्याएर दिएको थियो भाइले I mean, coffee is a dead place. I know. I know. सबै थोक सफा गर्नुपर्नेछ गाइस हाम्रो यहाँ तलपट्टि एन्सोको फोर पनि पुरै फोर भएर छ एन्सो मतलब सुतिराज खार चाहिँ हानेर बसिरहेको छ यहाँ पानी फोर छ त्यही भएर माछाको बिरामी होला जस्तो आज पानी फेरिदिनु पर्यो दाना पनि खाएको छैन राम्रोसँग यिनीहरूले आज पानी फेरिदिन्छु त्यसपछि राम्रोसँग फिड गर्छ यिनीहरूले गाइस हाम्रो टर्टल बिचरो डेड भयो हाम्रो क्यास्परको डेट भयो गाइस हैन यसको लाइफ स्पेन पनि धेरै छैन रहेछ बिचरा धेरै बिराम भयो मैले सके सम्म ट्राई त गरेको थिए गाइस हालै थाहा छ हैन थाहा छैन भने अगाडिको ब्लगमा गएर हेर्न सक्नुहुन्छ कस्तो रातो भइस यार खरायलाई चाहिँ घाँस हाल्नु पर्ने छ अब फोर पनि सफा गर्नु पर्छ यसको भनेर बसेको तर मसँग टाइम धेरै छैन अब कुरा नगरिकन चाँडो काम चाहिँ स्टार्ट गरिहाल्नु पर्छ हैन त हो ल हाम्रो दुईटा गाइस हरलाई चाहिँ माथि राख्दै मैले अब चाहिँ इनको खोर सफा गर्दिन्छु कस्तो फोर भएको छ यार पुरै फोर छ ल एभ्रीवन म चाहिँ अब यो सफा गर्दिन लागेको हैन अस्तिको जसरी नै सफा गर्दिन लागेको अपाल फोर भएको छ अस्तिको भन्दा धेरै फोर भएको छ फेरि हालेर सफा गर्दिन्छु है त गाइस मलाई चाहिँ खराएको 4K ले पनि जान्छ जस्तो चाहिँ लागेको थिएन हैन तर यो स्पिड हाल्यो हालेर हेरेको एकैछिनमा केही हान्दो रहेछ गाइस यसले चाहिँ खतरा काम गर्दो रहेछ नयाँ बनाइदिँदो रहेछ म चाहिँ यो अब कहिले जाँदैन होला यो भाडै बिग्रियो भनेर बसिरहेको थियो खराएको तलपट्टिको अब पछि डक सक सिधा उति पार्दाखेरि पनि काम लाग्छ नि यो अनि फेरि अब बिग्रिन्छ होला भनेको तर यसले चाहिँ काम गर्दो रहेछ राम्रोसँग Everyone, I'm just a come log walk sock in a lager. I'm Ro and Turba Satya on Bakosa. I know you guys. I'm with Turba Satya on Bakosa. Give a curry. When I'm Robiles and Taka Safa got this or Dungaru, animals a sand Safa got it up. Taka by Loka got it by the Baba Lab got it. Sophis of a got a baile. Animals say you sent a little lady and in baile Taka like you got this. Guys, I'm a sweeper gate. Say, my little lockbox side of the verse on. Like, it's again, Panimatra, like, it's a sma. Talk like it up the landscape by the melee. And it did also matter like no, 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 ल एभ्रीवन मैले चाहिँ भर्खरै अक्वेरियमको लागि लाइट किनेर लिएर आएँ यो ठुलो अक्वेरियमको लागि यो निलो लाइट अलिकति राम्रो भएन अनि यो चाहिँ लाइटको बक्स एकदमै तगडा छ होइन फलामको जस्तै छ
एकदमै खतरा रहेछ अनि ओरिजिनल खालको लाइट लिएर आगो अनि दुईटा उयो वाला डबल एलईडी माथि तल अब यो अक्वेरियममा हालेर हेरौँ है त कस्तो हुँदो रहेछ हाम्रो ब्लु अक्वेरियम एकैचोटि व्हाइट अक्वेरियम भयो एकदमै दामी देख्यो गाइस होइन अब चाहिँ भिडियो बनाउन नि सजिलो हुन्छ माछा देखाउन नि गाइस लुक एट द कलर अफ माई ओस्कार होइन हाम्रो माछाहरू चाहिँ ठुल्ठुलो भइसक्यो त्यही माथि लाइट खतरा भयो अब चाहिँ माछा हेर्न नि सजिलो हुन्छ देखाउन नि सजिलो हुन्छ